जो एग्जाम में फिक्स 3 मार्क्स को क्वेश्चन सोधने, फेरि हिजो हामीले 3 को गर्यौं, अस्ति अगाडि को एउटा 6 को एउटा सिम्पल जर्नल 3-4 को सोध्छ, र अहिले हामीले अराउन्ड 6-4=10, 3=13 प्लस 3 हो यो मार्क्स कभर भए पनि सेलको त्यही प्रोडक्टमा अलिक कोही कन्फ्युजन हुन्छ, तर जो स्टुडेन्ट्सले पनि यो च्याप्टर यो क्वेसन गर्न सक्छ, अलिकति ध्यान दियो भने मजाले सल्भ गर्न सक्ने च्याप्टर हो यो पनि। अब यसमा चाहिँ हामीले कस्तो पार्ट हो भन्दाखेरि, कुनै एउटा कम्पनीले, सबै कम्पनीहरू तिमीहरूले यसो हेऱ्यौ भने फाइनेन्सियल स्ट्रङ पोजिसनमा रहन्छ भन्ने कुरा हुँदैन, त्यो भएकोले कुनै एउटा कम्पनीहरू कुनै अर्को कम्पनीमा गएर एक्विजिसन वा मर्जरको प्रोसेसमा जाने कन्डिसन पनि रहन सक्छ। जस्तै तिमी बजारमा सुन्न सक्छौ ग्लोबल आइएमई, ग्लोबल ब्याङ्क र आइएमई ब्याङ्क मिलेर ग्लोबल आइएमई भयो, प्रभु ब्याङ्क र किस ब्याङ्क मिलेर प्रभु ब्याङ्क बन्यो, कुमारी र देव विकास ब्याङ्क मिलेर कुमारी ब्याङ्क बन्यो, होइन? अथवा यस्तो तरिकाको प्रोसेसहरू भइरहेको हुन्छ। यो किन त भन्दाखेरि, जब एउटा च्यालेन्जिङ प्रोसिडियर्सहरू अथवा जुन एउटा मार्केटमा चाहिँ ओभर कम्पिटिसन, पर्फेक्ट कम्पिटिसनको इन्भाइरोमेन्ट क्रिएट हुन्छ, त्यो टाइममा एउटा सानो अर्गनाइजेसनसँग भएको फन्डले मात्रै होल मार्केटलाई कभर गर्न सक्दैन, अथवा होल फन्ड जुन एउटा लिमिटेड फन्डको कारणले गर्दा मार्केटको अपर्च्युनिटीहरू ग्राफ गर्न सकिरहेको हुँदैन। एज अ रिजल्ट के हुन्छ त भन्दा, मार्केटमा आफूले जब एउटा स्ट्रङ पोजिसनमा नरहने अथवा फाइनेन्सियल पोजिसन चाहिँ एउटा स्ट्रङ नरहने हो भने बजारमा आउने जुन टाइम टाइममा आउनुपर्ने अपर्च्युनिटिजहरू छ त्यो अपर्च्युनिटिजहरूलाई ग्राफ गर्न सक्दैन। त्यो अर्थमा चाहिँ हामीले एउटा कुनै एउटा कम्पनीलाई किन्ने अथवा गाप्ने भन्ने प्रोसेसमा हामीले यो काम गर्दैछौँ। त्यसमा भेन्डर कम्पनी, जो कम्पनी बेचिँदैछ त्यो बेचिने कम्पनी चाहिँ भेन्डर कम्पनी हुन्छ। यसमा चाहिँ आफ्नो अस्तित्व गुमाएर अर्को कम्पनीमा जाँदैछ भने त्यो अस्तित्व गुमाएर अर्को कम्पनीमा जाने अथवा जो कम्पनी बेचिँदैछ त्यो कम्पनी चाहिँ भेन्डर कम्पनी हुन्छ। त्यो कुरो दिमागमा सेट गर। एक्सवाइजेड कम्पनीले पिक्युआर कम्पनीलाई किन्यो भने पिक्युआर कम्पनी चाहिँ बेचिँदैछ, पिक्युआर कम्पनी चाहिँ भेन्डर कम्पनी हुन्छ। इफ नेम अफ भेन्डर कम्पनी इज गिभन इन अ क्वेसन एट दिस टाइम यु हेभ टु राइट दि नेम अफ भेन्डर कम्पनी नै, जस्तै पिक्युआर नै लेखेको छ भने पिक्युआर नै लेख्ने, त्यो टाइममा भेन्डर कम्पनी लेख्ने होइन। बेचिएको कम्पनी छ भने बेचिएको कम्पनी नै भन्दा हामीले लेख्छौँ, यसमा अरू त्यो प्रब्लम हुँदैन। अर्को पार्ट भनेको चाहिँ के हो त भन्दा, यसमा हामीले कति बराबरको एसेट्सहरू छ त त्यसमा हामीले आइडेन्टिफाई गर्छौँ, अल एसेट्सहरू र अल लायबिलिटिजको पोजिसनहरूलाई हामीले फाइन्ड आउट गर्छौँ। यसमा सबै सम्पत्तिहरू हामीले चिन्छौँ, सम्पत्तिहरू भनेको ल्यान्ड, बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, लुज एन्ड टुल्स, फर्निचर एन्ड फिक्चर्स, इक्विपमेन्ट्स, भेहिकल्स, क्यास ब्यालेन्स, गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, होइन? अथवा यो टाइपका एसेट्सहरू जे जे दिएको छ सबै एसेट्सहरूलाई डेबिटमा राख, सबै एसेट्सहरूलाई डेबिटमा राख। त्यसपछि गएर सबै लायबिलिटिजहरू भनेको हामीले एउटा पे गर्नुपर्ने पेएबलहरू, अकाउन्ट्स पेएबल, बिल्स पेएबल, नोट्स पेएबल, क्रेडिटर्स, ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म लोन, होइन? अथवा मोर्गेज लोन, डिबेन्चर, यो जे जे छ यो सबै पार्टहरूलाई जो हामीले एउटा तिर्नुपर्ने छ त्यो पार्टलाई तिमीले क्रेडिट साइडमा राख। टु लायबिलिटिज भनेको ठाउँमा चाहिँ दायित्वहरू जो तिमीले क्यापिटल एन्ड लायबिलिटी साइडमा ब्यालेन्स सिट बनाउँदा रेकर्ड गर्छौ त्यो सबै पोइन्ट्सहरूलाई तिमीले क्रेडिट साइडमा रेकर्ड गराऊ। त्यस्तै गरेर भेन्डर कम्पनी भनेको एक्सवाइजेड कम्पनीले पिक्युआर कम्पनीलाई किन्दैछ भने कतिमा किन्ने डिसिजन भयो त, पर्चेस कन्सिडरेसनको जुन एउटा प्राइस छ त्यो प्राइस चाहिँ कति बराबरको हो त्यो प्राइस चाहिँ क्वेसनमा हुन्छ, नभए नम्बर अफ सेयर दिएको हुन्छ, नम्बर अफ सेयरले मल्टिप्लाई गरेर तिमीले त्यो भ्यालु क्यालकुलेट गर्न सक्छौ। सो यो पार्टमा भेन्डर कम्पनीको प्राइस अहिले म हेर्न सिकाउँछु, एउटामा अमाउन्ट दिएको हुनसक्छ अथवा कुनैमा नम्बर अफ सेयर्स नै दिएको हुनसक्छ। त्यो नम्बर अफ सेयर्स दिएको छ भने नम्बर अफ सेयरले कुन डेटमा इस्यु गरेको छ त्यसले मल्टिप्लाई गरेपछि भेन्डर प्राइस निस्किन्छ। अनि होइन, कहिलेकाहीँ चाहिँ अमाउन्ट टोटल अमाउन्टमै पनि दिएको हुनसक्छ। क्वेसनहरू चेक गर्दैछौ तिमीहरूको त्यो पार्टमा पाना पल्टाएर यसो घरिघरि कुनै क्वेसनहरू हेर्दैछौ, त्यसमा कुनै ठाउँमा चाहिँ अमाउन्ट नै दिएको हुनसक्छ, टोटल पर्चेस कन्सेसन प्राइस नै दिएको हुनसक्छ भने कुनैमा चाहिँ के गरेको हुनसक्छ त भन्दा नम्बर अफ सेयर्सहरू मात्रै दिएको हुनसक्छ। त्यो नम्बर अफ सेयर्सहरू मात्रै दिएको छ भने कुन डेटमा इस्यु गर्ने निर्णय भएको छ त्यसले मल्टिप्लाई गर्ने। जस्तै हामीले अन्तिममा भेन्डर कम्पनीलाई 5,000 किता सेयर्स दिने भनेको छ भने 5,000 कुन रेटले दिने भनेको छ त, 100 छ भने 5,000 × 100 भेन्डर प्राइस भयो, होइन? डिस्काउन्टमा दिने डिसिजन गरेको छ
भने 5,000 इन्टु 90 भयो, मानौँ डिस्काउन्ट 5 रुपियाँ छ भने, 10 रुपियाँ छ भने, त्यस्तै गरेर 5 रुपियाँ प्रिमियम छ भने 105 ले मल्टिप्लाई गर्नु पऱ्यो। त्यो चाहिँ तिमीलाई कतिमा दिने डिसिजन हुँदैछ, त्यो डिसिजन हेरेर तिमीले त्योबाट कति अमाउन्टले मल्टिप्लाई गर्ने यु क्यान डिसाइड युर सेल्फ, आफैले डिसिजन गर्न सक्छु त्यसमा। र अब हामीले बोथ साइड इज सुड बी इक्वल एन्ड बोथ साइड बाई द सेम भेल्यु अन्डर द डबल इन्ट्री बुक किपिङ सिस्टम। त्यही भएर यदि एसेट साइड अथवा डेबिट साइडमा पुगेको छैन भने त्यहाँ नपुगेको अमाउन्टलाई हामीले गुडविल भनेर रेकर्ड गर्छौँ भने, त्यहाँनिर यदि बढी भएको छ भने त्यो पार्टमा हामीले रेकर्ड गर्नको लागि के गर्छौँ त भन्दा, क्रेडिट साइडमा पुग्दैन भने त्यहाँ क्यापिटल रिजर्भ भन्ने पार्टलाई हामीले चाहिँ रेकर्ड गर्छौँ। अब यति गरिसकेपछि हामीले यसमा हामीले के गर्नु पर्यो त भन्दा, भेन्डर कम्पनीलाई हामीले सेयर त दिनु पर्यो। अब कम्पनी त हाम्रो अन्डरमा ल्याइसक्यौँ भनेपछि अब भेन्डर कम्पनीलाई सेयर दिनुपर्ने भएकोले केही कति प्रकारको सेयर दिने त, उसको अस्तित्व गुमाएर हाम्रो कम्पनीमा आएको छ अथवा मर्जर एक्विजिसनको पार्टमा गएको छ, केही केता सेयर पाउने अथवा केही पैसा दिएर पठाउने भन्ने कुराहरू हुनसक्छ। त्यो भएकोले यसमा नर्मली हामीले सेयर इस्यु गर्दैछौँ, सेयर दिँदैछौँ भेन्डर कम्पनीलाई। रिसिभर त डेबिट हुन्छ, भेन्डर कम्पनी अकाउन्ट डेबिट हुन्छ। भेन्डर कम्पनी अकाउन्ट डेबिटमा हामीले जति प्रकारको हामीले दिने निर्णय गरेको छ माथि भेन्डर प्राइस जति छ त्यही अमाउन्टलाई रेकर्ड गर्छौँ, र माथि यदि डिस्काउन्टको पार्टहरू दिएको छ भने तिमीले डिस्काउन्टको रेट इन्टु त्यो नम्बर अफ सेयर्स कति छ त्यो निकाल्छौँ, अथवा त्यो चाहिँ गिवन छ भने त्यहीबाट मल्टिप्लाई गर्छौँ। सेयर क्यापिटल भनेको जहिले पनि बेस प्राइस हुन्छ, 100 रुपिज वा 10 रुपिज, कति रुपिज फेस भेल्यु भनेको छ, कहिले 50 रुपियाँ फेस भेल्यु भनेको हुनसक्छ, फेरि हाम्रो जहिले दिमागमा 100 रुपियाँ मात्रै हुन्छ भनेर नसोचौँ, 10 रुपिज मात्रै हुन्छ भनेर नसोचौँ, कति इक्जामका क्वेसनहरूमा 50 रुपिज पार भेल्युले पनि दिएका क्वेसन्सहरू छ, त्यसमा फेरि हाम्रो एक खालको माइन्ड एकदम स्ट्रेट फरवर्ड भइरहेको हुनसक्छ। त्यही भएर हाम्रो दिमागमा जहिले पनि रिपिट भइरहने पार्ट चाहिँ 100 र 10 रुपियाँ मात्रै सोचिरहेका छौँ, कहिलेकाहीँ त्यही पार्टलाई उसले चाहिँ कन्फ्युजन गराउनको लागि पार भेल्यु 50 रुपियाँ भइरहेको पनि हुनसक्छ। त्यो पार भेल्युलाई ध्यान देऊ, कुन भेल्यु हामीले रेकर्ड गर्ने भन्ने कुरालाई आइडेन्टिफाई गराऊ, अनि यदि प्रिमियमको प्राइस छ भने त्यो प्रिमियम रेट जुन पार भेल्युभन्दा एडिसनल मूल्य कतिमा हामीले इस्यु गऱ्यौँ त, त्यो पार भेल्युभन्दा माथिको प्राइस भनेको प्रिमियम प्राइस हो, त्यो प्रिमियम इन्टु नम्बर अफ सेयर्सले हामीले के गर्छौँ त मल्टिप्लाई गर्छौँ। यसरी हामीले चाहिँ यो पार्टलाई रेकर्ड गर्नलाई सिकाउँछौँ। यहाँनिर एउटा क्वेसन हामीलाई एक दुईवटा क्वेसन यो च्याट ग्रुपमै पठाइदेऊ, यहाँ पठाइदिएको छ, सबै स्टुडेन्ट्सले त्यहाँ एउटा च्याट ग्रुपमा एउटा क्वेसन हेर्न सक्छौ। काठमाडौँ कम्पनी लिमिटेड एक्वायर द फलोइङ एसेट्स एन्ड लायबिलिटिज एट एन एग्रिड प्राइस ₹9,50,000। यहाँ हेर, अब यसमा चाहिँ एग्रिड प्राइस अर भेन्डर प्राइस अलरेडी गिभन इन यो क्वेसन, यो तिमीलाई यसमा यो क्वेसन दिएकै छ, कति इन्फर्मेसन कति अमाउन्ट चाहिँ यसमा रेकर्ड छ त भन्ने कुरा तिमीलाई यहाँ दिएकै छ कि। तिमीहरूले त्यो च्याट ग्रुपमा हेरेको छौ केही? चाहिँ एसेट्समा जान्छ त, त्यो कुरोलाई ध्यान दिउँ त। त्यहाँ एसेट्सहरू के छ त भन्दा, एउटा फर्निचर छ, एउटा मेसिनरी छ, एउटा चाहिँ तिम्रो क्रेडिटर्स छ, एउटा स्टक छ भने चाहिँ मेसिनरी अकाउन्ट डेबिट, फर्निचर अकाउन्ट डेबिट, स्टक अकाउन्ट डेबिट लेखिहाल सबैले, किन भन्दा अल एसेट्सलाई डेबिट गराऊ भनेको छ। अल एसेट्स डेबिट गराउँदा यसमा सम्पत्तिहरूलाई डेबिट गराइहाल, अल एसेट्स मेसिनरी फर्निचर क्रेडिट स्टक। सर एकपटक यिनीहरूको त्यो क्वेसन केही छ भने सोध्न दिउँ त सर एकछिन, यिनीहरूले कति अहिले दिमागमा सेट गरिहाल। भेन्डर कम्पनी भनेर लेख्ने ठाउँमा 9,50,000 लेखिहाल, मेसिनरी अकाउन्ट डेबिट, फर्निचर अकाउन्ट डेबिट, स्टक अकाउन्ट डेबिट, टु क्रेडिटर्स लेख 1,50,000, टु भेन्डर कम्पनी लेख 9,50,000। अब यो पार्टलाई तिमीले चाहिँ यहाँ लेख्दै जानु पऱ्यो, भने चाहिँ हाम्रो एसएसमा के छ त भन्दा, अल एसएसलाई डेबिट गराऊ। अल एसएसमा हाम्रो के देखियो भन्दा, एउटा मेसिनरी अकाउन्ट डेबिट देखियो, मेसिनरी अकाउन्ट डेबिट। अब मेसिनरी अकाउन्ट डेबिट कतिको छ त हामीलाई,
मेसिनरी 4 लाखको छ, मेसिनरी 4 लाखको छ, फर्निचर 2 लाखको छ, त्यसो भने त्यसलाई त्यो एसएस जति सबैलाई डेबिट गराउ त, एसएस जति सबैलाई डेबिट गराउ, जे जे देख्छौ। मेसिनरी छ 4 लाख, मेसिनरीमा राख, 4 लाख मेसिनरी भयो। त्यस्तै गरेर तिम्रो अर्को एसेट्स भनेको फर्निचर 2 लाख छ, फर्निचर अकाउन्ट डेबिट, फर्निचर अकाउन्ट डेबिट 2 लाख राखिदेऊ। सबै एसेट्सहरूलाई डेबिटमा राख, फर्स्टमा 2 लाख भयो। त्यस्तै गरेर अर्को हाम्रो स्टक छ, स्टक अकाउन्ट डेबिट गराऊ, स्टक 1,50,000 छ, स्टक अकाउन्ट डेबिट गराउ, यो 50,000 छ। सबै एसेसहरूलाई डेबिट गरिरहेछौँ, अरू हामीले केही पनि गरेको छैनौँ, फाइनल अकाउन्ट सम्झ। त्यसपछि हामीले 2 गराउ, अहिले हामीलाई गुडविल अथवा क्यापिटल रिजर्भ के हुन्छ भन्ने कुरो अहिले थाहा छैन, त्यही भएर 2 हामीलाई अहिले दिएको एक लाइन छोडिराख्ने, माथिल्लो साइडमा एक लाइन छोडिराख्ने। 2 अब हामीसँग क्रेडिटर्स छ लाइबिलिटिजमा, 2 क्रेडिटर्स अकाउन्ट गराऊ, क्रेडिटर्समा तिमीलाई दिएको छ 50,000 ओन्ली, यु हेभ गिभन हियर एज क्रेडिटर्स, क्रेडिटर्स अकाउन्टमा 50,000 छ, 50,000 यसमा राख। अब हेर यसमा क्रेडिटर्स, अब हामीले राखिसकेपछि भेन्डर कम्पनी राख्ने, 2 भेन्डर कम्पनी, यसमा भेन्डर कम्पनीको नाम दिएको छैन, 2 भेन्डर कम्पनी अकाउन्ट भन, 2 भेन्डर कम्पनी अकाउन्टमा चाहिँ माथि कतिमा किन्ने निर्णय भयो त भन्दा 9,50,000 किन्ने निर्णय भयो, त्यसो भने 9,50,000 किन्ने निर्णय भयो भने त्यही 9,50,000 चाहिँ तिमीले कहाँ राख्दौ त, भेन्डर कम्पनीमा राख्दौ, 9,50,000 भन अहिले। अब हेर बोथ साइड इक्वल हुनुपर्छ, यता 9,50,000 र 50,000 क्रेडिट साइडमा 10 लाख्स भयो। अब माथि हेऱ्यो भने 4 लाख्स प्लस 2 लाख्स गर्दा 6,50,000 मात्रै भयो, भनेपछि पक्कै पनि डेबिट साइडमा पैसा पुगेको छैन। डेबिट साइडमा पैसा पुगेन भने डेबिट साइडमा थप्ने कुरालाई अघि मैले लेखेको छ, हेर त्यहाँ गुडविल अकाउन्ट डेबिट गर्नुपर्छ भनेको छ। त्यसो भने गुडविल अकाउन्ट डेबिट, यो भनेको चाहिँ ब्यालेन्सिङ फिगर हो है, यो कहीँबाट ल्याएको होइन, यहाँ कहीँ पनि थिएन, कहाँबाट ल्यायो सरले भन्ने होला कतिलाई। यसमा चाहिँ हामीले सबै एसेसहरूलाई डेबिटमा राखिसक्यौँ, सबै लाइबिलिटिजहरूलाई क्रेडिटमा राखिसक्यौँ, भेन्डर कम्पनीलाई क्रेडिटमा राखिसक्यौँ। त्यसपछि इट सुड बी इक्वल अन बोथ साइड बाई द सेम भेल्यु अन्डर डबल एन्ट्री सिस्टम अफ बुक किपिङ। सो डेबिट साइड चाहिँ लेस देन 350 देन क्रेडिट साइड, क्रेडिट साइड भन्दा चाहिँ 350 के देखिन्छ त, कम देखिन्छ भने त्यो साइडलाई ब्यालेन्स गर्नु पर्यो। त्यो ब्यालेन्स गर्नको लागि हामीले राखेको ओड चाहिँ गुडविल अकाउन्ट हुन्छ, त्यो गुडविललाई चाहिँ हामीले डेबिट साइडमा राख्यौँ र बराबर बनायौँ। यसमा चाहिँ न्यारेसन लेख्न सक्छु, बिङ एसेट्स एन्ड लाइबिलिटिज टेकन ओभर। सर यसमा केही स्टुडेन्टहरूले सोध्न खोजेको हो कि त सर, एकपटक बुझिदिइहालौँ। ओके एक्सक्यूज मी सर, यस भनौँ त सर, यो ए स्टकमा 1,50,000 छ, त्यही भएर त्यही भन्नलाई मात्रै हो। ए ए स्टकको 1,50,000 हो सर, ओके 1,50,000 हुन्छ, सरी 1,50,000 भनेपछि 1,50,000 हो भने त्यसो भने यो ब्यालेन्सिङ फिगर चेन्ज हुन आउँछ। यो कतिले पुगेन भन्दाखेरि 6 लाख्स, 7,50,000 भनेपछि 2,50,000 हो ब्यालेन्सिङ फिगर गुडविल, 2,50,000, 10 लाख्स हुनु पर्यो बोथ साइड, 10 लाख हुनु पर्यो, त्यही भएर यो भयो। ल त अरूको कसैको केही कन्फ्युजन यो पार्टमा छ भने सोधिहालौँ। सबै एसेट्सहरूलाई डेबिट गरियो, सबै लाइबिलिटिजहरूलाई क्रेडिट गरियो, भेन्डर कम्पनी क्रेडिट नै गर्ने जहिले पनि, अनि बराबर पार्ने, बराबर पार्नको लागि डेबिट साइडमा अथवा क्रेडिट साइडमा जहाँ पनि नपुग्न सक्छ। यो क्वेसनमा डेबिट साइडमा पुगेन, डेबिट साइडमा नपुगेको अमाउन्टलाई गुडविलले ब्यालेन्स गर्छौँ भने, क्रेडिट साइडमा पुगेको थिएन भने क्यापिटल रिजर्भले हामीले ब्यालेन्स गर्थ्यौँ। ल यसमा कसैको कन्फ्युजन छ भने प्लिज यु मे आस्क, ल दाइ प्रब्लम छ सोधिहालौँ।
भन्दा यो एकदम सिम्पल पार्ट हो, एसेट्स र लाइबिलिटी छुट्याउने पार्ट मात्रै छ यसमा, र कति भएको सम्पत्ति र कति भएको दायित्व भयो भन्ने कुरा छुट्याइयो मात्रै। अब चाहिँ हामीले भेन्डर कम्पनीलाई कति दिने डिसिजन गरेका छौँ त भन्दा 9,50,000 बराबरको भ्यालुएसन गरेका छौँ। अब बुझ्नुपर्ने कुरा के हो भने क्वेसनमा अहिले हेरेको क्वेसन हेर तिमीहरूले, एउटा सेयरको प्राइस कति छ भन्ने कुरा हामीलाई थाहा छैन, तर हामीले भेन्डरलाई दिने मूल्य चाहिँ 9,50,000 हो। त्यसमा हामीलाई भनेको छ हामीले भेन्डर कम्पनीलाई सेयर दिँदा 5% डिस्काउन्टमा सेयर दिन्छौँ भनेर क्वेसनले भनेको छ। त्यहाँ हेर तिमीलाई के भनेको छ त भन्दा क्वेसनमा 5% डिस्काउन्ट पार्ट चाहिँ 100 रुपिस थियो। अब यसमा के भनेको छ, द कम्पनी पेड एन एग्रिड प्राइस बाई इस्युइङ सेयर्स अफ रुपिज 100 इच एट 5% डिस्काउन्ट, 5% डिस्काउन्टमा सेयर दिने निर्णय गरियो। त्यसो हो भने हामीले 9,50,000 फाइभ पर्सेन्ट डिस्काउन्ट भन्यो भने त्यही जति भेन्डर प्राइस छ त्यसैलाई डिभाइड गर्ने हो नम्बर अफ सेयर निकाल्नको लागि। त्यसो भने यहाँ यसो साइडमा लेखिरहेको नम्बर अफ सेयर कसरी निकाल्ने त भन्दा, यहाँ लेखिरहेको एउटा पछि भुल्न सक्छु, नम्बर अफ सेयर चाहिँ कसरी निकाल्ने त भन्दा, यदि नम्बर अफ सेयर दिएको छैन भेन्डर प्राइस दिएको छ भने नम्बर अफ सेयर्स निकाल्नको लागि के गर्नु पर्यो त भन्दा, स्कल टु गराऊ, यसमा भनेको भेन्डर प्राइस जति छ, भेन्डर प्राइसलाई अब डिभाइड गराऊ, भेन्डर प्राइसलाई केले डिभाइड गर्ने भन्दा पार भए पारले, डिस्काउन्ट भए डिस्काउन्टले, डिस्काउन्टको मूल्य घटाएर, प्रिमियम भए प्रिमियम जोडेर, भनेपछि अब यसमा के हुन्छ त भन्दा पार प्राइस, अब यहाँ मैले लेखिदिएँ तल यो लेखिराख, पार भए पार, पार भेल्युले मात्रै, अथवा पारमा यदि डिस्काउन्ट छ भने माइनस डिस्काउन्ट गर्ने, तर प्रिमियम छ भने, फेरि सबै एकैपटक आउने होइन नि साथीहरू, प्रिमियम छ भने प्रिमियम जोड्ने है त्यो पारमा चाहिँ। ल यसरी हामीले के गर्छौँ त भन्दा, यो चाहिँ प्रिमियम भ्यालु हो है, यो प्रिमियम भ्यालु। ल जस्तै अहिले भेन्डर प्राइस 9,50,000 त्यो माथि नै थाहा हुन्छ, कहीँबाट थाहा हुन्छ त्यो, अथवा नम्बर अफ सेयर दिएको छ भने डाइरेक्ट मल्टिप्लाई गर्ने भेन्डर प्राइस भइहाल्छ। त्यो नम्बर अफ सेयर दिएको छ भने त यो नम्बर अफ सेयर निकाल्ने नाटक हामीले गर्नै पर्दैन एउटा कुरो। तर नम्बर अफ सेयर नदिएर अहिलेको क्वेसनमा जस्तै भेन्डर प्राइस भनेर दिएको छ भने यो टाइममा हामीले भेन्डर प्राइस 9,50,000 अब अहिले डिस्काउन्टको कन्डिसन भनेछ भने पार त 100 हो, अनि 5% डिस्काउन्ट भनेको 100 5% डिस्काउन्ट 5 रुपियाँ हो, त्यसो भने 100 - 5 गर्ने भनेको 95 डिभाइड गर्ने भनेको, अब यो कन्डिसन के रह्यो त भन्दा यो भेन्डर प्राइस भनेको अलरेडी दिएकै छ 9,50,000 है, 9,50,000 दिएकै छ। अब डिभाइड बाई कति गर्नु पर्यो त भन्दा पार भनेको त 100 हो, 5% डिस्काउन्ट भनेको त 5 रुपिज हो, त्यसो भने 100 - 5 रुपियाँ गर्दा 95 डिभाइड गर्नु पर्यो, गर्दाखेरि नम्बर अफ सेयर कति आयो त, कति सेयर दिने रहेछ त भन्दा 10,000 नम्बर अफ सेयर्स चाहिँ हामीले भेन्डर कम्पनीलाई दिने निर्णयमा हामीले चाहिँ के गरेका रहेछौँ त, त्यो कम्पनीलाई किनेका रहेछौँ। यदि यो पार्टमा प्रिमियम थियो भने त्यो अमाउन्टलाई तल पार भेल्युमा प्रिमियम जति छ त्यसले जोडेर चाहिँ डिभाइड गर्थ्यौँ, तर यदि त्यसमा पारै थियो भने 100 नै डिभाइड गर्ने, अथवा क्वेसनले पार भेल्यु कति हो फेस भेल्यु कति हो भनेको हुन्छ त्यसैको आधारमा डिभाइड गर्नुपर्छ। सर त्यहाँ एक दुईजना स्टुडेन्टले केही सोध्न खोजेको हो कि, अब त्यसो भने अब हामी फेरि कहाँ गयौँ त भन्दा अब कति सेयर दिने भन्ने कुराको डिसिजन भयो। अब त्यही माथिल्लो भेन्डर कम्पनीलाई तिमीले डेबिटमा राख है जहिले पनि, अब यसमा त
भेन्डर कंपनी अकाउंट डेबिट भेन्डर कंपनी अकाउंट डेबिट में माथि को अमाउंट जति ते अमाउंट राखी हाल्नु पर्यो। इसमें कुछ कन्फ्यूजन ही नहुने 9,50,000 लेखी हालने। अब तिमीले के बुझ्नु पर्यो त भन्दा अघि फर्मुला में हेर न, भेन्डर कंपनी अकाउंट डेबिट गर्नु भने अकाउंट भयो डिस्काउंट लॉस हुन्छ, त्यही भएर डेबिट में देखाओ। प्रीमियम भयो प्रीमियम के हुन्छ त गेन हुन्छ, क्रेडिट साइड में देखाओ। त्यसैले अहिले हामीले क्वेशन में तिमीलाई प्रश्न दिएको छ 5 रुपीज डिस्काउंट भनिसकेको छ। त्यसैले अब हामीले तल्लो स्टेप में गएर डिस्काउंट अकाउंट डेबिट लेख्नु पर्यो। डिस्काउंट अकाउंट डेबिट गर्यो, डिस्काउंट अकाउंट डेबिट किन कसरी थाहा भयो त भन्दा 5 रुपैयाँ डिस्काउंट हो, तर हामीले 5 रुपैयाँ मात्रै लेख्ने कुरा त भएन। त्यही भएर यो नाटक किन गर्यौँ, यो नम्बर अफ सेयर किन निकाल्यौँ त भन्दाखेरि त्यही 10,000 नम्बर अफ सेयर निकालेर 10,000 इन्टु 5 रुपैयाँ डिस्काउन्ट हो नि त, अनि 10,000 इन्टु 5 भनेको चाहिँ 50,000 हुन आउँछ। त्यही भएर 9,50,000 अनि डिस्काउन्ट 50,000। त्यसो भने सेयर क्यापिटल चाहिँ कति त भन्दा टू सेयर क्यापिटल चाहिँ अब कति राख्ने त भन्दा, मैले बारम्बार भनेको छु जहिले पनि क्यापिटलले आफ्नो एक्चुअल प्राइसलाई जहिले पनि लिन्छ। त्यसैले नम्बर अफ सेयर त 10,000 भइसक्यो, नम्बर अफ सेयर 10,000 भयो भने अब यसको वास्तविक प्राइस चाहिँ कति त भन्दाखेरि 100 रुपियाँ हो नि त यो है। त्यसैले 10 लाख्स 10 लाख्स यसरी ब्यालेन्स भएर आउँछ कि। हामीले भेन्डर कम्पनीलाई चाहिँ 10,000 किता सेयर्स दिइरहेछ, तर 10,000 किता सेयर्समा अब डिस्काउन्ट 5 रुपिज छ, अनि अरू प्राइस भनेको चाहिँ 95 रुपिज चाहिँ हामीले एक्चुअल अमाउन्ट पे गर्छौँ। अन्त त्यो बराबरको सेयर चाहिँ हामीले भेन्डर कम्पनीलाई इस्यु गर्छौँ, बिङ इस्यु सेयर्स टु दि भेन्डर कम्पनी भन्ने न्यारेसन लेख, बिङ सेयर इस्यु टु दि भेन्डर कम्पनी। हामीले भेन्डर कम्पनीलाई सेयर इस्यु गरेको हो, सो बिङ सेयर इस्यु टु दि भेन्डर कम्पनी। यसरी अब यसमा यदि प्रिमियम थियो भने के गर्ने त भन्दा, मानौँ त्यो अमाउन्टलाई हामीले प्रिमियमले डिभाइड गरेको हुन्थ्यो, अनि प्रिमियमले डिभाइड गर्दाखेरि भेन्डर कम्पनीमा प्रिमियम सहितको अमाउन्ट इन्क्लुड भइसकेको हुन्थ्यो, अनि त्यो डिस्काउन्ट डेबिट साइडमा आएन प्रिमियम भएको थियो भने, अनि टु सेयर क्यापिटल चाहिँ पार भेल्यु नै भयो। अनि प्रिमियम चाहिँ कति भयो त भन्दाखेरि जति एडिसनल अमाउन्ट छ त्यो नम्बर अफ सेयरसँग त्यो एडिसनल प्राइसलाई मल्टिप्लाई गरिदियो भने तिमीले चाहिँ के गर्छौ त भन्दा प्रिमियमको अमाउन्ट क्यालकुलेट गर्छौ। तर यो क्वेसनमा हामीलाई प्रिमियम छैन, कुनै क्वेसनमा प्रिमियम छ भने प्रिमियमले सिधै के गर्यो त नम्बर अफ सेयरसँग मल्टिप्लाई गरिदियो, देन यु विल गेट द भेल्यु अफ अमाउन्ट अफ सेयर प्रिमियम अन क्रेडिट साइड। र कहिलेकाहीँ अब धेरै जसो इक्जाममा त यति नै सोधेको पाउँछ, तर कहिलेकाहीँ तिमीलाई एक स्टेप बढी सोधेको पनि हुनसक्छ। भनेको चाहिँ के हुन्छ त भन्दा, कम्पनी अल्सो इस्युड अर बिसाइड्स न्यु सेयर्स वेयर इस्युड बाई दि यो कम्पनी भनेर दिन सक्छ। यो बाहेक पनि कम्पनीले फेरि नयाँ सेयर इस्यु गरौँ है भन्छ काहीँ भने। त्यसमा चाहिँ दुईवटा वर्डहरू ध्यान देऊ, बिसाइड्स द कम्पनी इस्युड न्यु सेयर्स अर कम्पनी अल्सो इस्युड न्यु सेयर्स भन्ने वर्डहरू काहीँ देख्छौ भने, त्यो टाइममा चाहिँ ओहो थर्ड स्टेप पनि भो गर्नुपर्ने रहेछ। थर्ड स्टेपमा चाहिँ अब त्यही बिसाइड्स न्यु सेयर्स इस्युड भनेको नयाँ सेयर इस्यु गरौँ भनेको मात्रै हो, त्यसमा टाउको दुखाउनु पर्दैन। सिधै के गर्न सकिन्छ त, ब्याङ्क अकाउन्ट डेबिट डिस्काउन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल टु सेयर प्रिमियम डिस्काउन्ट भयो डेबिट। तर हामीले फेरि नयाँ सेयर इस्यु गऱ्यौँ भने त त्यही पुरानै कथा व्यथा त हो नि त, तर लमसममा हाम्रो त्यो डिफ्रेन्ट स्टेप इन्स्टलमेन्टमा हुन्न त्यो पार्ट। सिधै 100 रुपियाँको सेयर कतिमा इस्यु गरौँ त 95 भन्यो भने ब्याङ्क अकाउन्ट डेबिट 95 इन्टु जति सेयर इस्यु गरौँ मल्टिप्लाई गरिदिने। प्रिमियममा छ भने ब्याङ्क अकाउन्ट भन्ने 105 इन्टु कति किता सेयर छ त्यसैमा मल्टिप्लाई गर्ने। अब प्रिमियम भए क्रेडिटमा देखाऊ, डिस्काउन्ट भए डेबिटमा देखाऊ, अनि क्रेडिट साइडमा टु सेयर क्यापिटल भनेर देखाइदेऊ। यो केही पनि छैन, एकदम सिम्पल च्याप्टर छ, र यो फिक्स इक्जाममा 3 मार्क्सको क्वेसन सोधिरहेको पाउँछ। त्यो भएकोले यसमा केही कन्फ्युजन छ भने स्टुडेन्ट्सले फेरि मसँग सोध्न सक्छौ। यसमा द स्विङ सेयर्स वालाको पार्टमा पनि त्यही सम्पत्ति र ल्याबिलिटिजको पार्ट छ,
सोधौँ त केही स्टुडेन्टहरूलाई केही सोध्न मन भयो सोधौँ। ओके सरी सरी सबैले बुझे जस्तो जस्तो नै देखिन्छ कि अथवा केही क्वेसनहरू छैन जस्तो छ है सर। सर स्टार्ट गर त्यो पार्ट पनि अलिकति सिम्पल नै छ, त्यो भएकोले स्टुडेन्ट्सहरूले खासै यसमा अरू केही त्यस्तो बुझ्नुपर्ने पार्टहरू अगाडिको सेयर पढिरहनले यसलाई खासै मेजर टपिक मान्दैनन् भने, तर यो इक्जाममा फिक्स 3 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। यसमा सबै स्टुडेन्ट्सहरूले बढी ध्यान दिनुपर्ने पार्ट भनेको चाहिँ यस केही छ सोधौँ त सोधौँ।